दर्शक महानुभावहरू नमस्कार तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ त्यसैले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला दर्शक महानुभावहरू यदि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला एउटा लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लाग दर्शकबिन सुन तस्करीको अभियोगमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ परेका छन् नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले पुनलाई काठमाडौँबाट पक्राउ गरिएको पुष्टि गरेका हुन् गएको साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थल भन्सार कार्यालयबाट बरामद गरिएको झण्डै एकसट्ठी किलो सुन प्रकरणमा मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको पाइएको थियो हिजो गृह मन्त्री समक्ष पेश भएको सुन तस्कर सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमा पनि पुनको संलग्नता औँलाइएको जानकारी प्राप्त भएको छ दर्शक दिन काठमाडौँमा पक्राउ परेका दिपेश पुनलाई सहकारी ठगीमा अनुसन्धान गर्न बुटोल लगिएको बताइएको छ सुन तस्करीको अभियोगमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दीपेश पुनलाई सहकारी ठगीमा सहकारी ठगीमा अनुसन्धान गर्न भन्दै बुटोल लगिएको हो पुनलाई प्रहरले हिजो काठमाडौँबाट पक्राउ गरेर आजै हिजै बुटोल लागेको हो गएको स्थानमा तिनभन्ना अन्तर्राष्ट्रिय विभिन्न स्थल अन्सार कार्यलेबाट बरामद गरिएको झन्डै एकसठी किलो सुन प्रकरणमा मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध रहेको समेत पाइएपछि प्रहरीले एक्सन लिएको थियो सुन तस्कर सम्बन्धी जाँचबुझ आएको प्रतिवेदनमा पनि पुनको संलग्न रहेको उल्लेख गरिएको छ सुन तस्करी बारे उनलाई पक्राउ गरेर अनुसन्धान हुँदै सहकारी ठगीमा पनि पनि अघि नै पक्राउ पक्राउपुर्जी जारी भएकाले पहिला भैरवा पठाइएको बुझिएको छ गीतेन्द्र बाबु जीबी राईले रूपन्देहीमा सञ्चालन गरेको सुप्रिम सहकारीले ठगी गरेको भन्दै बचतकर्ताले जायर दिएका थिए दिपेश सुप्रिम सहकारीका पूर्व कोषाध्यक्ष पनि हुन् उनी समा समेतको संलग्नतामा बचतकर्ताको रकम हिनामिना भएको पाइएपछि जिल्ला अदालत पक्राउ पक्राउजी जारी गरेको थियो सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरवा शाखाका व्यवस्थापक दुर्वचापा गई पाण्डे यसअघि नै पक्राउ परिसकेका छन् दर्शि नेता भने सिआइबी प्रमुख किरण बजाचार्यको सरुवा भएको छ श्याम ग्यावलीलाई जिम्मेवारी दिएको छ सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीकी प्रमुख एआइजी किरण बजाचार्यलाई सरुवा गरेको छ बज्राचार्यको ठाउँमा अर्का एआइजी श्याम ग्यावलीलाई सिआइबी प्रमुख बनाउने निर्णय गरेको मन्त्री परिषदको बैठकपछि सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन् मन्त्री परिषद बैठकले बज्राचार्यलाई प्रहरी प्रधान कार्यालय कार्य विभागमा पठाएको छ सुन को अभाई तस्करी प्रकरणको अनुसन्धानमा राप लापरवाही गरेको भन्दै जाँचबुझ आयोगले वजाचार्यलाई विभागीय कारवाही गर्ने सिफारिस गरेपछि मन्त्री परिषदले सिआइबीको नेतृत्व हेरफेर गरेको हो बैठकले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन गम्भीर रूपमा अध्ययन गरेर कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको शर्माले बताएको हो अनुसन्धानमा त्रुटि गरेको भन्दै आयोगले सिआइबीका वज्राचार्यसहित चारजना अधिकृतहरूलाई विभागीय कारवाही सिफारिस गरेको छ भने सोन तस्करीसँग जोडिएका माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरासहित अन्य सातजनालाई मुद्दा चलाउन सिफारिस गरेको हो यता भने सुन तस्करी प्रकरणमा फरार रहेका जीवन चलाउनेले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्याम बारे सनसनीपूर्ण आरोपहरू लगाएका छन् उनले आफूलाई एआइजी ग्यावालीको टिमले फसाएको समेत दावी गरेका छन् आफू व्यापारी भएको र सोही क्रममा बेल्जियन नागरिक दावासँग भेट र कुराकानी भएको उल्लेख गर्दै ऊसँग कुरा गरेकै भरमा आफूलाई तस्कर र माफिया बनाइएको जिकिर गरेका छन् दावा पक्राउ परेपछि सिआइबीको अनुसन्धानका क्रममा चलाउने पनि अनुसन्धान तानिएका थिए र उनले सिआइबीमा बयान समेत दिएका थिए उनलाई प्रतिवादी बनाएर सिआइबीले मुद्दा समेत चलाएको छ भारतको दिल्लीमा रहेका चलाउनेले भने यो विषयमा कुराकानी गरेका छन् प्रस्तुत गरेका हुन् मैले सहन सकिन डराए कति दिन बस्ने भनेर मिडियामा आए म पन्ध्र बिस वर्षदेखि व्यापारमा छु उनले भने सैतिस वर्षको उमेरमा करोडौँको व्यापार छ एक हजारजनालाई रोजगारी दिएको छ मैले नेसनल हिरो अवार्ड पनि पाएको छु व्यापारिक सिलसिलामा दावासँग भेट भयो खाद्यान्नको काम कुराकानी भयो तिब्बतमा निर्यात गर्ने कुरा भयो ऊ मेरो घरमा पनि आएको थियो त्यसपछि मैले भारतीयसँग पा भारतीय पार्टीसँग तिब्बत जिरा निर्यात गर्ने कुरा मिलाएँ तर ऊ गफाडी रहेछ ठुलो होटेलको मालिक मैले विश्वास गरेँ दाबासँग परिचय भएको तिन महिनापछि सिआइबीबाट फोन आयो किन आयो होला भन्ने भयो मैले केही गल्ती गरेको छैन विद्यार्थी जीवनमा त मैले कुनै गल्ती गरेन अहिले कुरै भएन उनले बताएका हुन् सिआइबीमा गएर चार पाँच घन्टा बयान दिएँ सिआइबीले म र दाबाबिच भएको च्याप्टरबारे सोधेको थियो सुन कुरा जिरा दुई बुढा हो गोप्य मिटिङ भनेको के भन्नेमा पाँच करोड ऋणको कुरा गरेको हो अब क्रिप्टोको कुरा जोडेको छ अमेरिकामा बस्ने एकजना सुबु केसीसँग मेरो भान्जाको चिन्जान रहेछ मैले सापट्टि पाँच सात हजार अमेरिकी अमेरिकाको पैसा अमेरिकीमै दिने गरी कुरा गरेको हो मैले दाबासँग पाँच करोड ऋण मागेको थिएँ दाबाले सिआइबीकी अगाडि भनेको छ सुनमा जीवनको कुनै संलग्नता छैन भनेर उसले सबै कुरा क्लियर गरेको हो पुलिसकै अगाडि अदालतमा पनि त्यही बोलेको छ मैले ल्याप्चे लगाएर बयान दिएँ छु मैले पनि बयान कसैलाई पोलेको छैन सर्वेन्द्र खरानसँग सोरखुट्टीमा एक दुई पटक भेटेको होला त्यो सबै जोडिएको छ मलाई जबरजस्ती जोडिएकोले ताएका छन् बयान दिइसकेपछि सिआइबीको मुद्दा कार्यरत मुद्दामा कार्यरत डिएसपी दुर्गा दाहालले फोन गरेर भेटौँ भन्नुभयो बानेस्करो बानेश्वरको बानेस्कर बाजेको सेकुवामा भेटेँ दारू पनि खायो साठी हजारको बिल तिरेको छु त्यसपछि उसले बाहिर आएर साठी लाख दिनुहोस् भन्यो मैले छैन भनेपछि सञ्जय थापाले घर बनाउँदैछ तिस लाख भए पनि दिनुहोस् नत्र गाह्रो पर्छ भन्यो मैले किन दिने भनेपछि उनले उनीहरूले जीवन चलाउने जीवन चलाउने बयान दिन आएर जोडियो भनेर मिडियाबाट प्रपोगण्डा मचाएको उनले खुलासा पारिदिएका छन् यसैबीच यता प्रहरीले विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बा समीक्षा बासकोटा महासचिव रन्जु दर्शनासहित नौजनालाई पक्राउ गरेको छ राजधानीको माइतीघरमा निषेधित क्षेत्र तोटिए तोकिएको तो विरोधमा प्रदर्शन गर्न पुगेका उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो माइतीघर गर क्षेत्रबाट पक्राउ पर्नेमा केन्द्रीय सदस्य अजित खड्का केन्द्रीय सदस्य सुरेश सुरेन्द्र राणाभाट नेताहरू सकिल अहमद उत्साह अधिकारी उत्तम खनाल हिजन भण्डारी लगायत समेतको उपाध्यक्ष प्रकाश पर, चन्द्र फरियाले जानकारी दिएका छन् माइती घर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेर शान्तिपूर्ण भेला गर्न पाउनुपर्ने माग गर्दै उनीहरूले प्रदर्शनमा प्रहरीले हस्तक्षेप हुनु निन्दनीय भएको बताइएको छ पक्राउ परिकाहरूलाई तत्काल रिहाई गर्न पनि उनीहरूले माग गरेका छन् पक्राउ परिकाहरू सबैलाई प्रहरी वृत्त सीमा दरबारमा राखिएको जानकारी प्राप्त भएको छ यसैबीच यता पार्टी सभापति विरुद्ध उजुरी परेको छैन प्रमाण भेटी आफै राजीनामा दिन्छौँ भन्दै डोलप्रसाद अर्यालले बताएका छन् श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेप्रति निराधार आरोप लगाइएको बताएका छन् शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् उनले सहकारी सम्बन्धी केही प्रश्नहरू गृहमन्त्रीप्रति उठाइएको भन्दै आधार देखाउन आग्रह गरेका छन् उनले सत्ता पक्षमा रहँदा सबै ठिक र विपक्षमा रहँदा सबै भेटिक भन्ने कुरा राम्रो नरहेको पनि बताएका छन् पार्टी सभापति रवि लामिछानेमाथि कुनै आरोप र उजुरी नपरेको उनको दावी छ उनले भने हाम्रो पार्टी सभापति र उपप्रधान एवं गृहमन्त्री प्रति जे प्रश्न गरिएको छ प्रश्न गर्नुभन्दा अघि के आधार हुनुपर्दछ उनले भने निराधार प्रश्न गर्न त पाइन्छ साथीहरूले सहकारी सम्बन्धी केही प्रश्न उठाउनु भएको छ रवि लामी छानेले कुनै पनि सहकारीमा सदस्य छैनन् भन्ने उहाँहरूलाई थाहै छ उनले भने काम सकेसम्म त्यति त हेर्नु पर्ला उनले भने हिजो सत्तापक्ष हुँदै गर्दा सबै ठिक प्रतिपक्षमा जाने बित्तिकै सबै बेठिक भन्ने त भएन हाम्रो पार्टी सभापतिले आरोप चाहिँ के लागेको हो छ उनले बताएका छन् कसले लगाएको छ राजिनामा दिनुपर्ने कारण त होला नि मन्त्रीहरूले राजीनामा माग्ने बित्तिकै त दिनुपर्ने होइन उनले बताएका छन् केही के आधार भए हामी त राजीनामा दिन तयार छौँ आफै दिन्छौँ उनले बताएका हुन् उनले कुनै राजनीतिक दलका नेताहरूले राजीनामा माग्दैमा दिनु नपर्ने प्रमाण भेटिएर दोषी भए आफू राजीनामा दिने उनले बताएका हुन् यसैबीच यता सांसदमा राजीनामा माग गरेका नेपाली काङ्ग्रेसहरूलाई सांसदमा नौ मिनेट अठार सेकेन्ड पढाउने इच्छा भएको रवि लामिछानेले बताएका छन् उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले छानेले काङ्ग्रेसले आफूमाथि लगाएको आरोपको जवाब दिने मौकाको पर्खाइमा रहेको र सांसदमा नौ मिनट अठार सेकेन्ड काङ्ग्रेसलाई पढाउने इच्छा रहेको रौग रवि लामिछानेले बताएका छन् सहकारी ठगीमा मुसिएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले शुक्रबार सदन अवरुद्ध गरेपछि उनले सञ्चारकर्मीहरू माझ आफूमाथि लगाइएका सबै आरोपको जवाफ मौका पाउन साथ सदनमा नै दिने बताएका हुन् संसद भवन परिसरमा सञ्चारकर्मीहरू माझ राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीका सभा सभापति समेत रहेका रवि लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूले उठेका प्रश्नको जवाब दिने बताएका छन् संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने कानुन नै बनाउन नदिने हो भने के गर्न सकिन्छ जवाब दिनका लागि तयार छु जवाब सुनेपछि उहाँहरू बेहोस हुनुहुने हो कि के हो थाहा छैन रविले भने कुन कुरामा सडकमा सडकमा गर्ने कुन कुरामा सदनमा गर्ने भन्ने काङ्ग्रेस जस्तो इतिहास बकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ प्रश्न गरेका छन् काङ्ग्रेसले आफै पढोस् उप प्रधानमन्त्री रवि लामिछानेले भने यसमा मैले जवाब दिन पाऊँ भनेको छु मलाई

सभामुखले रुलुङ भएको एकछिनमा नौ मिनट अठार सेकेन्ड यो सबै कुरा क्लियर गरिदिन्छु रुलिङको प्रतिपक्ष प्रतिरक्षा गरिरहेको छ ले ताएका हुन् उपप्रधानमन्त्री रवि लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्ने जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताएका छन् उनले काङ्ग्रेसलाई नौ मिनट अठार सेकेन्ड पढाउने इच्छा रहेको बताउँदै सुन तस्करीमा समग्र जो कहिलाई पनि कारवाही र त्यसको प्रक्रिया आजबाट सुरु गरिएको पनि उनले दावी गरेका छन् हामी गृह मन्त्रालयको तर्फबाट राम्रो कामहरू नागरिकको पक्षमा काम गरिरहेका छौँ काङ्ग्रेसले राजीनामा दे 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 कि भन्ने होला म आफ्नो काम गरिरहन्छु उनले भने अब म सांसदमा समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविक के, के रहेछ म राम्रोसँग बताइदिन्छु त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने काङ्ग्रेसलाई पढाउने पड़ा इच्छा छ नौ मिनट अठार सेकेन्डमा रवि लामिसाले बताएका हुन् दर्शकबिन यसैबीच संसदमा गृहमन्त्री विरुद्ध नेपाली काङ्ग्रेस खनिएको हो माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनेपछि रवि लामी छाने तेइस फागुनमा गृहमन्त्री बनेका थिए त्यस लगत्तै काङ्ग्रेसले सहकारी ठगी फरिकरणमा रवि लामी छाने माथि अनुसन्धान भइरहेको भन्दै उनीमाथि प्रश्न उठाउन थालेको हो दर्शक महानुभाव र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक नै अवरोध गरेको छ विगतका दुईवटा बैठकमा रवि लामी छानेमाथि प्रश्न उठाएर प्रधानमन्त्रीसँग जवाब माग गरेको काङ्ग्रेसले शुक्रबार भने राजीनामा नै माग गरेर प्रतिनिधि सभाको बैठकलाई कार्यसूचीमै प्रवेश गर्न नदिएको छ एक्काइस फागुनमा एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण बनेपछि रवि लामिछाने छाने तेइस फागुन मन्त्री बनेका स लगतै काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा लामि अनुसन्धान भइरहेको भन्दै उनीमाथि प्रश्न उठाउन थालेको हो शुक्रबारको बैठकमा त नेपाली काङ्ग्रेसले सांसदले प्रतिनिधि सभाको बैठकमा बेल नै घेराउ गरेका छन् गृहमन्त्रीको राजीनामा माग्दै राजीनामा माग्दै नाराबाजी समेत गरेका हुन् बिहान एघार बजे बैठक सुरु हुने बित्तिकै सभामुखसँग समय लिएर बोल्दै सांसद प्रदीप पौडेले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका हुन् लामिछानेले सहकारी ठगीको आरोपमा सन्धानको घेरामा रहेको भन्दै उनले भनी म आग्रह गर्न चाहन्छु मेरा माननीय मित्र गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस् भनेर भनेका छन् शुक्रबार प्रतिनिधि सभामा गृहमन्त्री लामी छानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो सभामुख यो कार्यसूचीमा प्रवेश गरेपछि काङ्ग्रेसले सांसदमा काम्रेस साम्रेसदहरूले उठेर बेल समेत घेराउ गरेका हुन् यसैबीच येता पनि सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेको छ दर्शक महानुभव सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश दिल्ली राज आचार्य नेतृत्वमा बनेको सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग दुई हजार असीको प्रतिवेदनको गम्भीर अध्ययन गरी कार्यान्वयनमा लैजाने निर्णय भएको सञ्चार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले जानकारी दिएकी छन् आयोगले बिहिबार मात्रै सो परिकरणमा जाँचबुझ गरी गृहमन्त्री रवि लामिछानेले प्रतिवेदन बुझाएको थियो गृहमन्त्री रवि लामिछानेले शुक्रबार बिहानै सो प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझाएका थिए हिजै बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश दिल्ली राज आचार्य नेतृत्वको आयोगले बनाएको प्रतिवेदनलाई जस्ताको त्यस्तै कार्यन्वयनमा लैजाने निर्णय गरेको हो प्रतिवेदनले नेकपा ने ने माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि कारवाही गर्न सिफारिस गरेको छ त्यस्तै सुन तस्करी प्रखणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको भूमिकामाथि पनि प्रश्न उठाएको छ शुक्रबार नै बसेको मन्त्री परिषद बैठकले सिआइबीको निर्देशक किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सुरुवात गरि भएका मन्त्री शर्माले जानकारी दिएकी छन् दर्शक पनि यसै बिच यता नेपाली काङ्ग्रेसले गृह मन्त्री विरुद्ध आक्रमण गरिरहेको छ भन्दै असमान अर्थमन्त्री वर्षमान पुन अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिसानेमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन् नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री वर्षमान पुन अनन्तले फार कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिसानेको राजीनामा माग्नु सान्दर्भिक नभएको तर्क गरेका छन् शुक्रबार गृहमन्त्री रवि लामी छाने सहकारी ठगेको मुद्दामा मोसिएको भन्दै काङ्ग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो सदन संसद भवन परिसरमा सञ्चारकर्मी माझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहनु सामान्य प्रक्रिया भए पनि कसैलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग गरेर रा। गैर जिम्मेवार बन्न नहुने बताएका छन् उनले संयमपूर्वक सदन सञ्चालन गराउन र विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथिको छलफल गराउन सहयोग गर्न पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन् गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन उनले भने उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको वा यस्तै खालको विषय होइन सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ मन्त्री भने जिम्मेवार राजनीतिक दल भएर रा। छिट्टै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न छलफललाई सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने उनको अनुरोध रहेको बताएका हुन् यसैबीच यता जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले काङ्ग्रेसले संसद अवरोध गर्ने कुरा गलत भएको बताएका छन् शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन् उनले प्रमुख प्रतिपक्षी दलले पारि काङ्ग्रेसले बिना आधार उपप्रधान एवं गृहमन्त्रीको राजीनामा मागेर बखेडा झिक्ने काम गरेको बताएका छन् उनले काङ्ग्रेससँग गृहमन्त्री विरुद्ध परेका उजुरीको केही आधार प्रमाण छ भन्दै प्रश्न गरेका छन् प्रमुख प्रतिपक्षी दलले सांसद अवरोध गर्ने कुरा गलत भएको काङ्ग्रेसले पनि सचाउने परिवर्त छन् उनले भने प्रमुख प्रतिपक्षी दलले बेकारमा बखेडा झिकेको छ गृहमन्त्री रवि लामिछानेमाथि कहाँ उजुरी परेको छ कसले छानबिन गरेको छ भन्ने केही आधार र प्रमाण छ अब उसले प्रश्न गरेका छन् अनावश्यक रूपमा सांसद अवरुद्ध गरेको छ प्रमुख प्रतिपक्षको यो काम राम्रो होइन यो सच्याउनु पर्दछ कुनै पनि प्रतिपक्षले गल्ती दोहोऱ्याउनु हुँदैन अहिलेको प्रमुख प्रतिपक्षले प्रत्यो सांसद अवरोध गलत काम हो सच्याउनु पर्दछ सांसद खुलाउनु पर्दछ उनले भने उनले काङ्ग्रेसले सांसद अवरोधको काम बन्द गरेर सदन सुचारू गर्न पहल गर्नुपर्ने समेत बताएका छन् यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्दै नयाँ सहकार्य गर्ने भनेपछि अडचालिस घण्टामै तयारी भएको बताएका छन् माओवादी केन्द्रका स्थायी समिति बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकम दाहाल प्रचण्डले काङ्ग्रेसले कोशीमा पटक पटक धोका दिएको बताउँदै नेपाली काङ्ग्रेसलाई अब विश्वास गर्न नसकिने आवाज सबैतर्फबाट आएपछि एमालेसँग सहकारी गर्न पुगेको प्रचण्डको भनाइरहेको एक स्थायी सदस्यले बताएका छन् प्रचण्डको भनाइ भन्दै ती स्थानीय स्थायी समिति सदस्यले भने हाम्रो राष्ट्रिय सभाको उम्मेद्वार हराउने कार्य भयो कोशीमा माओवादीको मुख्यमन्त्री नभन्ने अवस्था आयो एमाले पनि यही समयमा सहकारी गरेर प्रस्ताव गरेपछि नयाँ सहकार्यको लागि तयार भएका हुन् उसले पनि केही गल्ती भएको रियलाइज गरेको पायो अर्थमन्त्रीसँग सबैभन्दा बढी विवाद हुँदा सरकारमा समस्या आएका पनि प्रचण्डले बैठकमा बताएका छन् अर्थमन्त्रीले उदारवाद बाहेक अर्को विकल्प देख्नु भएन हामीले समाजवादी बाटोमा जानुपर्दछ भन्यो जनतामा नयाँ कार्यक्रम लैजाउँ भन्दा मान्नु भएन केही पनि सकिँदैन मात्र भन्नुभयो साह्रै अप्ठ्यारोमा पारेकाले काम गर्न सकेन प्रचण्डले बैठकमा भनेको स्थायी समिति सदस्यले बताएका हुन् केही समय यही गठबन्धन टिकाउन सकिन्छ कि भनेर तिन महिनादेखि पटक पटक पहल गरे तर यो पनि भएन तर अर्को पनि अवस्था परिपक्व नहुँदा राजीनामा दिएर निस्कनुपर्ने अवस्था पनि आएको प्रचण्डले बैठकमा बताएका थिए माओवादी काङ्ग्रेस माओवादी काङ्ग्रेसका मन्त्री फेरि पनि केही नयाँ गरौँ भनेर सोचियो तर सकिएन पूर्राष्ट्र मन्त्रीले पनि विवेकशील विदेशी भनेको मान्ने र हामीलाई दबाब दिने काम गर्नुभयो प्रचण्डको भनाइरहेको थियो प्रचण्डले बैठकमा गठबन्धनमा बस्दा भित्रबाट कुकुस मुकुस भएपछि मन्त्री परिषद फेरबदल खो गर्न खोजेको बिरिफिङ पनि गरेको जानकारी प्राप्त भएको छ यसैबिच यता पेट्रोलियम पदार्थको मूल्य घटेको छ पेट्रोलियम पदार्थको मूल्य घटेको हो भारतबाट नयाँ मूल्य सूची आएपछि नेपाल आयल आए निगमले पेट्रोलमा एक रुपियाँ र डिजेल मट्टितेलमा एक एक रुपियाँले घटाएको हो नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य एक सय एकहत्तर रुपियाँ कायम भएको छ भने डिजेल र मठ्येलको मूल्य एक सय अन्ठाउन्न रुपियाँ कायम भएको छ खाना पकाउने ग्यास र अभ्या इन्धनको मूल्य भने यथावत रहेको छ निगमका अनुसार नयाँ मूल्य सूची शुक्रबार राति बाह्र बजेदेखि लागू हुने बताएको थियो यसैबीच यता इलाम क्षेत्र नम्बर दुईमा चुनावी समर्घी तातिएको छ उम्मेद्वार दल बन्न दलभित्रै रस्सा कसी परेको छ प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका नेता सुभाषचन्द्र नेमारको नेमाङको मृत्यु भएपछि इलाम दुईमा हुन लागेको चुनावको सामग्री बढ्न थालेको हो वैशाख पन्ध्रमा चुनावी मिति तोकिएको छ दुई हजार छप्पन्न साल यता यही निर्वाचन क्षेत्रबाट पाँच पटक चुनाव जितेका नेमाङको राजनीतिक विरासत कसले धान्छ भन्ने प्रश्न यहाँको चुनावी समर्गमा बढाइएको छ पछिल्लो सत्ता गठबन्धनको असर यहाँको चुनावमा कसरी पर्छ भन्ने चासोपट्टि देखिएको छ माओवादी केन्द्रले दुई हजार चौहत्तर सालमा यस क्षेत्रमा वाम गठबन्धन मार्फत एमालेलाई सघाएको थियो भने दुई हजार उना सालमा काङ्ग्रेससँग गठबन्धन गरेको थियो माओवादी केन्द्रले दुई हजार चौसठी र दुई हजार सत्तरी सालमा भने उम्मेद्वार दिए पनि जित्न नसकेको अवस्था थियो माओवादी केन्द्रका कोशी प्रदेश अध्यक्ष हर्खबहादुर नेमाङले चुनावमा अरूलाई सघाउँदा पार्टीको धरातल कहाँ छ भनेर मूल्याङ्कन गर्न नसक्ने भएकाले गठबन्धन नगर्न नेता कार्यकर्ताबाट सुझाव प्राप्त भइरहेको बताएका हुन् उनले इलाम जिल्ला कमिटीको बैठकले पनि उपनिर्वाचनमा एक्लै लड्ने निर्णय गरि गरिसकेको भए पनि चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा भने केन्द्रको निर्णय नै अन्तिम हुने बताएका छन् नरिसुख महानुभव अन्तत इलाम क्षेत्र नम्बर दुईमा चुनावी समर्गी बढिरहेको छ भने उम्मेद्वार छान्न दलभित्रै रस्साकसी परिरहेको छ यता कर्णाली सरकारको नेतृत्व आफैले पाउनुपर्नेमा माओवादी आशावादी छ भने दबाब बढाउँदै नेकपा एमाले गएको छ यसैबीच यता सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडेर समाचार लेखिएको भन्दै कान्तिपुर दैनिक विरुद्ध सर्वेन्द्र खनाल खनिएका छन् मानहानीको मुद्दा दर्ता गर्ने समेत उनले चेतावनी दिएका छन् नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व महानिरीक्षक सर्वेन्द्र खनालले कान्तिपुर दैनिकले आफूलाई सुन तस्करी परीक्षणमा अनावश्यक रूपमा नाम जोडेर समाचार लेखेको भन्दै मानहानीको मुद्दा निपताएका छन् उनले आफूले देश र जनताको लागि तेइस वर्षे प्रहरी करियरमा राम्रो मात्रै काम गरेको दावी गरेका छन् शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै खनालले खनालले न्यायिक छानबिन आएको प्रतिवेदन सार्वजनिक नहुँदै गलत समाचार लेखेको भन्दै दुखेसो फोकेका छन् उनले कान्तिपुरको भरमपूर्ण समाचारले आफूमाथि मानसिक दबाव र मानव अधिकारको पनि हनन भएको दावी गरेका छन् उनले आफूसँग नाम जोडिएका व्यक्ति जीवन चलाउनेलाई आफूले नचिनेको पनि स्पष्ट पारेका छन् उनले भने न मैले चलाउने भन्नेलाई चिनेको छु न सकाउने भन्नेलाई चिनेको छु प्रमाणहरू छन् भने अनुसन्धान गर्नुहोस् तिस वर्ष प्रहरी सेवामा निष्ठापूर्वक काम गरेको छौँ देशप्रति र नगर र नागरिकप्रति गर, ना त्यही सोच र विचार छ किन यसरी प्रहार हुन्छ थाहा छैन उनले आफूले कान्तिपुर दैनिकलाई माओवादी द्वन्द्वको बेलामा पनि प्रोटेक्ट गरेको विगत स्मरण गराएका छन् उनले भने दुई सालमा कान्तिपुरमा एटियाक का भयो मैले प्रेस, प्रेस, प्रेस फ्रिडमको पक्षमा लडे प्रेसलाई सुरक्षित गर्नुपर्दछ भनेको हो नि उनले भने मैले त त्यति बेला कान्तिपुरको विवरणमा समेत सहयोग गरेँ म आयोजी हुँदा पनि कान्तिपुरले गलत समाचार छाप्यो मैले गलत समाचार किन छापेको भनेर सुधीर शर्मालाई सोधेको थिएँ उहाँले गल्ती भयो भनेर खण्डनको लागि भन्नुभएको थियो तर मैले खण्डनभन्दा पनि रिपोर्ट प्रकाशन गर्दा गल्ती भयो भनेर लेख्नुहोस् भनेको उनले बताएका छन् यसैबिच यता दशरथ रङ्गशालामा खेल बाहेकका गतिविधि गर्न नदिने खेलकुद मन्त्रालयले निर्देशन दिएको छ भने जनआन्दोलन दिवसको अवसरमा आजपालि काठमाडौँमा जन, जन प्रदर्शन गर्ने भएको छ सा। राजेश हमाललाई केपी शर्मा ओलीले कट्याक्ष गर्दै महान्यायक म किन फिल्ममा आउने भनेका छन् भने किसानले ए... पाउनुपर्ने रकम तत्काल भुक्तानी गर्न अर्थमन्त्रीले निर्देशन दिनुभएको छ सुन तस्करी प्रकरणमा तत्कालीन गृहमन्त्री नारायण काजी सुरेशले बयान चेतेर आफ्नालाई जोगाएको पुष्टि भएको अभय अजय बाबुले बताएका छन् भने सुदूरपश्चिम सरकार गठनमा नागरिक उन्मुक्ति पार्टी निर्णायक देखिएको बताइएको छ दर्शक बहिनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामी छानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामी छानेको राजीनामा माग गर्दै सभाको बैठक अवरुद्ध गरेको हो शुक्रबारको सभाको बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्न उठेको भन्दै नैतिकताको आधारमा राजीनामा माग गर्दै सांसद नै अवरुद्ध गर्न पुगेको हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्रीको राजीनामा दर्जनौ सांसदहरूले नेपाली काङ्ग्रेसका सांसदहरूले माग गरेका छन् प्रतिनिधि सभामा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको छानेको राजीनामा माग भएपछि राजनीतिक वृद्ध तरङ्गिएको छ सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा रहेको व्यक्ति गृहमन्त्री हुन नहुने भन्दै सांसदहरूले राजीनामा माग गरेका हुन् प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका करिब एक दर्जन सांसदहरूले रवि लामी छानेको राजीनामा माग गरेका छन् काङ्ग्रेस सावन सांसद जीवन परिवारले सहकारी ठगी विरुद्ध गृहमन्त्री रवि लामी छाने विरुद्ध नै जारी परेको भन्दै अनुसन्धान निष्पक्ष कसरी हुन्छ भन्दै प्रश्न उठाएका छन् गृहमन्त्रीको नाममा कमिसनमा दुई माघ बाइस गते जनाको जायरी परेको छ जायरीको कसुर नम्बर एकमा गृह मन्त्रीको नाम छ दिपेश पुन विरुद्ध फौजदारी अभियोग छ उनले भने के उक्त जायरीको छानबिन गृह प्रशासनले निष्पक्ष गर्ला आम नेपाली जनताले प्रश्न गरेका छन् उनीहरूले भनेका छन् बैठकमा सांसद प्रदीप पौडेलले पनि राजेन्द्र केसी लगायतका अधिकांश सांसदले विवादित व्यक्ति गृहमन्त्री पदमा बस्न नमिल्ने भन्दै राजीनामा माग गरेका छन् अनुसन्धानको घेरामा रहेको व्यक्ति सरकारको प्रमुख पदमा हुँदा कसरी सहकारी को माग पुरा हुन्छ भन्दै उनीहरूले प्रश्न उठाएका हुन् पीडितहरूले आन्दोलनबाट गर्ने अस्त व्यस्ततालाई सरकारले कसरी थ्याङ्क्न सक्छ गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस् पौडेले भने प्रधानमन्त्रीले पटक पटक सुशासन भन्नुहुन्छ विगतको गठबन्धन तोड्दा पनि काङ्ग्रेसको कारण सुशासन लागू गर्न सक्यो नसकिएको आरोप लगाउनु भएको छ जोमाथि अनुसन्धान चलिरहेको छ उसैलाई अनुसन्धानको ताला चाबी दिएर सुशासन हुन सक्छ भन्दै नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले रवि लामिछानेको छानेको राजीनामा माग गरेका हुन् त्यस्तै अर्का सांसद राजेन्द्र केसीले पनि सहकारीको पैसाले गाडी चढ्न लामिछाने अनुसन्धान निस्किनसम्म गृहमन्त्री बन्न नहुने बताएका छन् सहकारी पीडितबाट देशैभरबाट सहकारी पीडितहरूबाट देशैभरबाट काठमाडौँ आएर सांसद भएका सांसदभित्र छिन्न खोजिरहेका छन् सांसद अरूले बताएका हुन् सांसद कान्तिका सेजुवालले पनि प्रधानमन्त्रीले विवादित पात्रलाई गृहमन्त्री बनाएको भन्दै गम्भीर त्रुटि र आपत्ति जनाएका हुन् नेपाली काङ्ग्रेसका दर्जनभन्दा बढी सांसदले गृहमन्त्री रवि लामी छानेको राजीनामा माग गरेका छन् दर्शकमा अनुभवहरू यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यसैबीच यता सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन् प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्न उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेलाई निर्देशन दिएका हुन् उप प्रधानमन्त्री रवि लामी छानेतर्फ आज आएको प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्रीले कसैको दबाव र प्रभावमा नपरी प्रक्रिया अनुसार प्रतिवेदनले औँलाएका सिफारिस कार्यान्वयनको सुनिश्चितता गर्न निर्देशन दिएका छन् प्रधानमन्त्री दाहालले दोषीलाई उन्मुक्ति नहुने र निर्दोष नफस्ने वातावरण बनाउन समेत गृहमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दिएका हुन् उप प्रधानमन्त्री रामी छानेको सचिवालयले यस्तो जनाएको हो उनले प्रतिवेदनले औँलाएका सुधारका पक्षमा तत्काल काम अगाडि बढाउन निर्देशन दिएका छन् प्रधानमन्त्री दाहालको निर्देशनपछि उप प्रधानमन्त्री रवि लामी छानेले प्रतिवेदन कार्यान्वयनबारे आन्तरिक परामर्श थालेको गृहमन्त्रीको सचिवालयले जनाएको हो आयोगले बिहिबार उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन पर, बुझाएको थियो दर्शक पनि यसैबीच सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरालाई मुद्दाको सिफारिस गर्न आग्रह गरिएको छ इलेक्ट्रोनिक चुरोट भेपा बाँकेर सुन तस्करी गरेको प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख बहादुर महरा विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ सुन तस्करीका प्रकरण जाँचबुझ गर्न गठित आयोगले महरा महरहरासहित मुद्दा चलाउन सिफारिस गरेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ यस्तै आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख किरण बज्राचार्य एसपी सञ्जय सिंह थापा डिएसपी दुर्गा दाहाल रुगम कुँवर विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरेको स्रोतले दावी दिएको छ उनीहरूले अनुसन्धान फितलो बनाउन भूमिका खेलेको अभियुक्तलाई अभियुक्तलाई भगाएकोले मुद्दा चलाउनु पर्ने आएको निष्कर्ष रहेको छ यसै गरी अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ अधिकारीको सुन तस्करी अभियोगमा थुनामा रहेको दावा छिरिङसँग सम्पर्क देखिएको पनि आयोगले ठहर गरेको छ यसैबीच प्रहरीको सिआइबी प्रमुख बज्राचार्यलाई विभागीय कार तयारी समेत गरिएको छ उनलाई केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखबाट हटाउने तयारी भएको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका छन् थप कार्यवाहीका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको पनि ती अधिकारीले दावी गरेका छन् सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको सिफारिस पुनः कार्यान्वयन हुन्छ प्रहरीका एक उच्च अधिकारीले बताएका छन् सुन तस्करी सम्बन्धी अनुसन्धानमा गम्भीर त्रुटि देखिएको भन्दै आयोगले वज्राचार्यलाई कार्यवाहीको सिफारिस गरेको छ वज्राचार्यलाई विभागीय कारवाहीका लागि निर्देशन दिएको न्त्रालय स्रोतले पनि जानकारी दिएको छ उनका अनुसार गृहमन्त्री रवि लामिसाले शुक्रबार बिहान गृह सचिव आइजिपी सहितका अधिकारीहरूलाई बोलाएर एआइजी बज्रचारलाई निलम्बन गर्न निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिसा निकै कडा एक्सनमा उत्रिएका छन् यता भने नेपाली काङ्ग्रेसका सांसदहरूले सुन तस्करसँग वर्षमान पुन अनन्तले गरेको कुराकानी सांसदलाई सुनाउन माग गरेका छन् नेपाली काङ्ग्रेसका सांसद राजन केसीले अर्थमन्त्री वर्षमान पुन सुन तस्करसँग जोडिएको भन्दै उनको भाइस रेकर्ड सांसदमा सुनाउन माग गरेका छन् शुक्रबार प्रतिनिधिसभा बैठकको विशेष समयमा काङ्ग्रेस सांसद केसीले सुन तस्करीको आरोपमा हिरासत बसेकासँग उन्नाइस पटक संवाद भएको कुरा बाहिरिएको बताएका थिए बजारमा पुन र सुनको कुरा आइरहेको छ वर्षमान पुनजी सुनजी सुनसँग जोडिनु भएको छ सुनका आरोपित कारागारमा बसेका छन् उन्नाइस पटकसम्म सुन, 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 का सुन तस्करसँग टेलिफोन वार्ता भाग गरेको भनेर अखबारमा आएको छ सांसद केसीले भने सभामुख मार्फत उहाँले वार्ता गरेको भाइस डिटेल यसै हाउसमा सुनै व्यापारीसँग के कुरा गर्नु भएको त्यो सुनाउनुको लागि सभामुखबाट रुलिङ होस् भन्न चाहन्सुले माग गरेका थिए सुन तस्करसँग अर्थमन्त्री पुनको कुराकानी भएको भन्दै अन्य सांसदले पनि आवाज उठाएका थिए शुक्रबार शून्य समयमा नेपाली काङ्ग्रेस सांसद जावेदा खाथुनले वर्ष समेत वर्षमान पुनको संलग्नता देखिएको भन्दै आवाज समेत उठाएकी हुन् पछिल्लो समय नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरू सुन काण्डमा फँसेको भन्दै बताइएको छ यसैबीच यता नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको टेलिफोन वार्ताको रेकर्ड सुरक्षित रहेको डिपी अर्यालले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम मन्त्री डोल प्रसाद अर्याल डिपी अर्यालले सभापति रवि लामी छानेलाई काङ्ग्रेसबाट आएको प्रधानमन्त्री प्रस्तावको अडियो रेकर्ड सुरक्षित रहेको दावी गरेका छन् प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै अर्यालले काङ्ग्रेसबाट आएको प्रस्तावको टेलिफोन वार्तालापको अडियो सुरक्षित रहेको दावी गरेका हुन् आवश्यक परेको दिन यो रेकर्ड बाहिर पनि ल्याउने उनले बताएका छन् हामीले क्याबिनेटको प्रधानमन्त्रीसँग बार्गेनिङ गर्ने हो प्रधानमन्त्रीको प्रस्ताव आयो भनेर सञ्चार माध्यमले उल्लेख गरेकै हुन् सञ्चारकर्मीहरूले प्रस्ताव बारे सोद्धा उनले भने यस्ता विषयमा गोपनीयता महत्त्वपूर्ण हुन्छ स्रोत त तपाईँहरूले खुलाएको भए हुन्थ्यो टेलिफोन कन्भेन्स रेकर्ड नै छ आवश्यक परेको दिन र कुनै दिन निकाल्नु परे हामी निकाल्छौँ उनले बताएका हुन् काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको दावी गर्दै रवि लामी छानेले प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री एवं गृहमन्त्री लिएका थिए नेपाली काङ्ग्रेसले पनि यो विषयलाई अस्वीकार गरेको थियो गृह त्रीमा दबाब बढाउन रवि लामिछानेले काङ्ग्रेस कार्ड फ्याकेको समेत काङ्ग्रेसको भनाइरहेको छ यसैबीच यता प्रधानमन्त्री र अध्यक्ष चाहिएको छैन सबै कम्युनिस्टहरूलाई मिलाउन तयार भएको माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन् नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू देशका सबै कम्युनिस्टहरू मिलाउने पक्षमा रहेको बताएका हुन् पार्टी निकट महिला भेला तथा परिशिक्षणलाई सम्बोधन गर्दै उनले आफूलाई कुन पद ओघटेर बस्ने इच्छा नभएको बताएका हुन् उनले भने एमालेमा गएका मुकुन्द नेउपाने र केदार नेउपानेको बिहाल छ अहिले मलाई सबै कुरा विचार नगरी नफस्नुहोला भन्छन् हामी देशका सबै कम्युनिस्टहरूलाई मिलाउने भए तयार छौँ सबै कम्युनिस्टहरूलाई गोलबद्ध गराउने भए तयार छौँ देश बनाउनु छ हामीले कुनै पद ओगटेर बस्नु पनि छैन हामीलाई प्रधानमन्त्री चाहिएको पनि होइन पार्टी अध्यक्ष चाहिएको पनि होइन माधव कुमार नेपालले भने उनले देशको परिवर्तनमा इमान्दार नेता कार्यकर्ता चाहिएको जिकिर गर्दै अहिले हामी नयाँ चरणमा छलफलमा छौँ सरकारको विषयमा प्रदेशदेखि राजनीतिक नियुक्तिको विषयमा पनि छलफल हुँदैछ अरू कुराहरू पनि छलफल हुँदैन हामीसँग कुन ढङ्गको व्यवहार मा भार परसा हामी पार्टीका कार्यकर्तालाई इमान्दार भएर पार्टीको सङ्गठन निर्माणमा लाग्न निर्देश छन् यता भने मन्त्री भाइको एक साताभित्रै वर्षमान पुन अनन्त एक सनमा उत्रिएका छन् दुग्ध किसानले तत्काल भुक्तानी पाउने भएका हुन् अर्थ मन्त्रालयले दुग्ध किसानलाई दिन बाँकी भुक्तानी तत्काल गर्ने भएको छ अर्थमन्त्री वर्षमान पुनअनन्तले शुक्रबार सचिव डाक्टर रामप्रसाद घिमिरे सहित मन्त्रालयका उच्च अधिकारीलाई तत्काल किसानको भुक्तानी दिने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन् त्यसअघि मन्त्री वर्षमान पुनअनन्तले कृषि मन्त्री ज्वाला कुमारी शाह कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशुपक्षी विकास सचिव डाक्टर रेवती रावण पौडेलसँग छलफल गरेका थिए मुक्त भुक्तानी नपाएको भन्दै केही महान महिना यता दुग्ध किसानहरू यति बेला आन्दोलनमा रहेका छन् किसानलाई भुक्तानीका लागि दुग्धय विकास संस्थान डिडिसीले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो तर अर्थतन्त्र अर्थले रकम अभावको कारण देखाउँदै भुक्तानी दिएको थिएन मन्त्रालयको नेतृत्व सम्हालेको केही दिनमै अर्थमन्त्रीवर्ष मानफोन अनन्तले किसानलाई भुक्तानी दिने प्रक्रिया अगाडि बढाएका हुन् देशभरका हजारौँ किसान भुक्तानी नपाएर तडपिएको अवस्था रहेको छ राज्य जनताको अभिभावक भएकाले किसानका पीडा हेरेर बस्न सकिँदैन विगतमा जे कारणले रोकिएको भए पनि आजै वा आइतबारसम्म किसानको बक्यउँदा भुक्तानी हुन्छ वर्षमान पुन अनन्तले बताएका छन् पुनले राज्यले बाहनाबाजी गरेर किसान निर्माण व्यवसाय लगायतको भुक्तानी रोक्न नमिल्ने पनि स्पष्ट पारेका छन् जनतालाई डेलिभरीको महसुस गराउनकै लागि आफ्नो कुर्सी सुरक्षित हुँदै प्रधानमन्त्री पुष्पकमल पुष्पकमलहाल प्रचण्डले सत्ता समीकरण बदलिएको उल्लेख गर्दै पुनले केही गरौँ भन्ने प्रधानमन्त्रीको टुटीलाई बुझेर आफूले काम थालिसकेको बताएका हुन् यसैबीचता सुन काण्डमा सम्लनलाई उन्मुक्ति दिन नयाँ सरकार तयार भएको बताइएको छ संस्थागत सुन तस्करी प्रकरणको छानबिन गर्न पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठित छानबिन समितिले गृहमन्त्री रवि लामी छानेलाई बुझाएको प्रतिवेदनपछि यो प्रकरणमा कसरी मुख्य पात्र र तिनका संरक्षकहरूलाई बचाउन खेल भइरहेको रहेछ भन्ने उजागर भएको बताइएको छ मिडिया रिपोर्टरहरूमा उल्लेख अनुसार सुन तस्करी प्रकरणमा अनुसन्धानमा लापरवाही गर्ने सिआइबी प्रमुख किरण बज्राचार्यलाई विभागीय कारवाही सिफारिस भएबाट समेत उनलाई अनुसन्धानमा कम्प्रोमाइज गर्न कसले दबाब दिएका थिए उनी आफैले महा मोहालिजा राखेकी थिइन् खुल्दै जाला तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नालाई बचाउन जुन भूमिका निर्वाह गरेका थिए त्यो उजागर भएको समेत कतिपयले बताएका छन् सुरेशले चलाएको गृह प्रशासनले आफ्नालाई काखाहरूलाई पाखा गर्दा सुन तस्करीको आरोपित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको परिवारलाई उन्मुक्ति दिएको पूर्व सभामुख कृष्णबहादुर महरालाई सामान्य सोधपुछपछि उन्मुक्ति दिएको सुन तस्करीमा आरोपित अर्थमन्त्री वर्षमान पुन अनन्तलाई अनुसन्धानको दायरामै ल्याइएन बरु सिआइभीको नियन्त्रणमा अरू आएका सुन्तस्करीका बिचौलिया जीवन चलाउनेको बयान चियातिर प्रमाण नष्ट गराएर नयाँ बयान बयान दिन लगाई फ्राहफ गराइएको बताइएको छ चलाउनेले नाम लिएका भनिएका पूर्व एआइ एआइआइजिपी तथा नेकपा एमाले नेता सर्वेन्द्र खनाललाई अनुसन्धानमै उन्मुक्ति दिलाउन समेत नारायण काजीको शङ्कास्पद भूमिका देखिएको बताइएको छ दर्शक महानुभव र यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यो अजय बाबु शिवाकोटी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यले बताएका हुन् दर्शक बिनी सिबी चेता नेकपा एमाले सुन तस्करी प्रकरणमा हिजो हामीले उठाएको विषय सही प्रमाणित भएको बताएको छ प्रमुख सचेतक महेश वर्तोलाले हिजो छानबिन आयोग गठन गर्न दबाब दिने ठाउँमा थियो अब आयोगको प्रतिवेदन कार्यान्वयन गराउने ठाँमा रहेको बताएका छन् नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठनका लागि तत्कालीन समयमा सांसदमा दिएको दबाव र अवरोध सही साबित भएको जनाएको छ पूर्व न्यायाधीश ढिल्लीराम आचार्य नेतृत्वको छानबिन आयोगले सिआइबीको अनुसन्धानमा गम्भीर लापरवाही देखाउँदै विपक्षीयलाई विपक्षीय कारवाहीको सिफारिस गरेको छ नेकपा एमालेका प्रमुख सचेतक महेश वर्तोलाले छानबिन आयोग मार्फत तस्करीको अनुसन्धान गर्न त्यस बेला आफूहरूले उठाएको विषय अहिले आएर सही प्रमाणित भएको बताएका छन् एक कार्यक्रममा कुरा गर्दै महेश वर्तोलाले भने हामीले त्यति बेला त्यस बेला राज्यको उच्च पदस्थ व्यक्तिहरूको संलग्नता बिना त्यति ठुलो अपराध हुनै सक्दैन भनेर आयोगको माग गरेका थियौँ हाम्रो मागमा त्य त्यस बेला निकै विवाद र बहस भएको थियो तर अहिले आएर आयोगले जे प्रतिवेदन दियो त्यसले नेकपा एमालेको आशंका सोही रहेछ भन्ने पुष्टि भयो हिजो हामी आयोग माग गर्ने ठाउँमा थियो अब त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छौँ प्रमुख सचेतक वर्तोलाले छानबिन आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लगेर विभागीय कारवाही गर्नुपर्नेमा गर्नुपर्नेलाई गर्ने र दोषी ठहर भएकालाई मुद्दा चलाउने प्रक्रियामा अगाडि जानुपर्ने उनले बताएका छन् यता भने अविलम्ब सुन तस्करीको छानबिन प्रतिवेदन सार्वजनिक गर्न नेकपा एमालेका सांसद सूर्य थापाले माग गरेका छन् नेकपा एमालेका सांसद सूर्य थापाले सुन तस्करीको छानबिन प्रतिवेदन अविलम्बन सार्वजनिक गर्न प्रधानमन्त्री पुष्प दहाल प्रचण्डले आग्रह गरेका छन् प्रतिपक्षमा रहँदा आफ्नो पार्टीले निरन्तर आन्दोलन गरेपछि ढिल्ली आचार्यको नेतृत्वमा जाजबुझ आयोग गठन भएको लेख गर्दै उनले उक्त आयोगको प्रतिवेदन सबैले अध्ययन गर्न पाउनुपर्ने पनि आफूहरूको माग रहेको समेत टिप्पणी गरेका छन् आचार्य नेतृत्वको आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले अध्ययन प्रतिवेदन बुझाएको थियो सिफारिस सहितको उक्त प्रतिवेदन गृहमन्त्री रवि लामी छानेले शुक्रबार प्रधानमन्त्री पुष्कम दाहाल प्रचण्डलाई बुझाएका हुन् आयोगको प्रतिवेदनको सन्दर्भमा आवश्यक निर्णय लिन प्रधानमन्त्री प्रचण्डले शुक्रबार साँझ पाँच बजे मन्त्री परिषदको बैठक समेत बोलाएका छन् यही बेला सरकारको प्रमुख घटक नेकपा एमालेका सांसद थापाले उक्त प्रतिवेदन सार्वजनिक गर्न र भएको सिफारिस अनुसार कारवाही नै गर्ने प्रधानमन्त्रीको नामै लिएर आग्रह गरेका छन् प्रधानमन्त्री ज्यू त्यस्ता त्यसलाई अविलम्ब सार्वजनिक गर्ने त्यसको कार्यान्वयन गर्ने र सुशासन अन्त्य गर्ने सुशासन सुरुवात गरेर देशलाई एउटा नयाँ ढङ्गले विश्वासको वातावरणमा आशाको पर प्रवाह गर्ने काम गर्नुहोस् उनले बताएका छन् प्रधानमन्त्रीले सुशासनको कुरा गर्दै आएको उल्लेख गर्दै उनले सुशासन भनेको प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढ्नु रहेको टिप्पणी गरेका छन् यसैबीचेता कोशीका मुख्यमन्त्री कार्कीले राजीनामा नदिए पदबाट हटाउने नेकपा एमाले चेतावनी दिएको छ नेकपा को एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ नेकपा को एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रावण भण्डारीले शुक्रबार विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले तत्काल पद पर छाड्नु पर्ने बताएका छन् यो सरकार राजनीतिक हिसाबले अल्पमतमा परिसक्यो अहिले नै राजीनामा दिँदा हुन्छ राजीनामा नदिने हो भने सत्तापक्ष अल्पमतमा देखिनेछ विपक्ष बहुमतमा देखिनेछ त्यस्तो अवस्थामा एक मिनटमा पनि एक मिनट पनि मुख्यमन्त्रीले राजीनामा दिनेको विकल्प छैन त्योभन्दा अगाडि नै सभामुख मार्फत तपाईँ अल्पमतमा पर्नुभयो भन्ने सूचना प्राप्त गरेसँगै राजीनामा दिनुपर्दछ उनी बताएका हुन् संविधान सभा सदस्य तथा कानुनविद समेत रहेका भण्डारीले अल्पमतमा प्रधान समेत मुख्यमन्त्री कार्की पदमै बसिरहे अनुसार आफ्नो दल अगाडि बढ्ने बताइएको छ र उनलाई पदबाट हटाउने चेतावनी समेत दिएको छ भण्डारीले भने राजीनामा नदिए संविधानको धारा एक सय अठासी विश्वास विश्वासको मत लिनु पर्यो यदि प्रक्रियामा पनि नगएर जबरजस्ती गर्न खोज्नुभयो भने संविधानको सर्वोच्चता सर्वोच्च अदालतको आदेश कानुन बमजिन उहाँलाई हटाउने उनीहरूले उनी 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 बताएका छन्